प्रश्न नम्बर 1 रहेको छ सङ्कटकालको बेलामा निलम्बन नहुने हक कुन हो? सङ्कटकालको बेलामा निलम्बन नहुने हक कुन हो? अप्सन क रहेको छ आवासको हक, अप्सन ख रहेको छ सूचनाको हक, अप्सन ग रहेको छ गोपनीयताको हक, अप्सन घ रहेको छ शिक्षा सम्बन्धी हक। कुन हो त सङ्कटकालको बेलामा निलम्बन नहुने हक? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन घ रहेको छ। सङ्कटकालको बेलामा निलम्बन नहुने हक कुन हो त? शिक्षा सम्बन्धी हक हो। शिक्षा सम्बन्धी हक। सङ्कटकालको बेलामा निलम्बन नहुने हक अरू पनि रहेका छन्। निवारक नजर बद्ध विरुद्धको हक पनि यो पनि हो। सम्पत्तिको हक पनि हो। सूचनाको हक, गोपनीयताको हक, रोजगारीको हक, श्रमको हक, आवासको हक, उपभोक्ताको हक। सङ्कटकालको बेलामा निलम्बन हुने हकहरू। सङ्कटकालको बेलामा निलम्बन हुने हक। यहाँ नहुने हक भनेर सोधेको छ। सङ्कटकालको बेलामा निलम्बन नहुने हक कुन हो त? शिक्षा सम्बन्धी हक यो निलम्बन नहुने हक हो। हुने हकहरू निवारक नजर बद्ध विरुद्धको हक रहेको छ, सम्पत्तिको हक, सूचनाको हक, गोपनीयताको हक, रोजगारीको हक, श्रमको हक, आवासको हक, उपभोक्ताको हक। सङ्कटकालको बेलामा निलम्बन हुने हकहरू यिनीहरू हुन्। र सङ्कटकालको बेलामा निलम्बन हुने हकहरू मैले भर्खरै भने र नहुने हक शिक्षा सम्बन्धी हक रहेको छ। प्रश्न नम्बर 2 राष्ट्रिय परीक्षा बोर्डको सचिव को रहने व्यवस्था छ भनेको छ। राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव को रहने व्यवस्था छ? अप्सन ए मन्त्रालयको सचिव, अप्सन बी नेपाल शिक्षा सेवाको राप प्रथम श्रेणीको अधिकृत वा बोर्डका वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालय तोकेको कर्मचारी, अप्सन सीमा मन्त्रालयको सहसचिव विद्यालय शिक्षा हेर्ने, अप्सन डी महानिर्देशक शिक्षा विकास तथा मानव स्रोत विकास। राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव को रहने व्यवस्था छ? को रहने व्यवस्था छ त? अप्सन बी यस प्रश्नको राइट एन्सर रहेको छ। नेपाल शिक्षा सेवाको राप प्रथम श्रेणीको अधिकृत वा बोर्डका वरिष्ठ कर्मचारीहरूमध्येबाट मन्त्रालयले तोकेको कर्मचारी राष्ट्रिय परीक्षा बोर्डको सदस्य सचिव रहने व्यवस्था छ। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 3 मा जाम। इन्चोन घोषणा 19-22 मे 2015 को मुख्य 5 विषयहरूमा तलको कुन विषय क्षेत्र पर्दैन भनेको छ। इन्चोन घोषणा 19-22 मे 2015 को मुख्य 5 विषयहरूमा तलको कुन विषय क्षेत्र पर्दैन? अप्सन ए शिक्षाको अधिकार, अप्सन बी समतामूलक शिक्षा, अप्सन सी समावेशी शिक्षा, अप्सन डी साक्षरोत्तर शिक्षा भनिएको छ। 5 विषयहरूमा तलको कुन विषय क्षेत्र पर्दैन? तलको कुन विषय क्षेत्र पर्दैन त? अप्सन डी पर्दैन, साक्षरोत्तर शिक्षा पर्दैन। 5वटा पर्छन् तर कुन विषय क्षेत्र पर्दैन भनेको छ अप्सन डी चाहिँ पर्दैन। इन्चोन घोषणा 2022 ले मुख्य 5 विषयहरू घोषणा गरेको छन्। त्यहाँभित्र विषयहरू क्षेत्र कुन पर्दैन त? साक्षरता शिक्षा पर्दैन। प्रश्न नम्बर 4 मा जाउँ। तलको कुन अवस्थामा देखाएको अवधिभर कुनै पनि शिक्षक बढुवाको लागि उम्मेदवार हुन पाउने छ? तलको कुन अवस्थामा देखाएको अवधिभर कुनै पनि शिक्षक बढुवाको लागि उम्मेदवार हुन पाउने छ? अप्सन ए निलम्बन भएको अवधिभर। अप्सन ए मा रहेको छ निलम्बन भएको अवधिभर। अप्सन बी बढुवा रोक्का गरिएकोमा रोक्का भएको अवधिभर। अप्सन सी मा तल्लो पदमा घटुवा गरेकोमा घटुवा भएको मितिले 2 वर्षसम्म। अप्सन डी सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरिएको स्थायी शिक्षक भनिएको छ। तलको कुन अवस्थामा देखाएको अवधिभर कुनै पनि शिक्षक बढुवाको लागि उम्मेदवार हुन पाउने छ भनिएको छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी राइट एन्सर रहेको छ। यस प्रश्नको सम्बन्धित श्रेणीको तहमा 5 शैक्षिक सत्र, यहाँ वर्ष भनिएको छैन, 5 शैक्षिक सत्रको नोकरी अवधि पुरा गरेको स्थायी शिक्षक बढुवाको लागि उम्मेदवार हुन पाउने छ भनिएको छ। अप्सन डी यस प्रश्नको राइट एन्सर रहेको छ।
प्रश्न नम्बर 5 समाज शिक्षा कार्यक्रमको नमुना परीक्षणका रूपमा लागू गरिएको पहिलो जिल्ला कुन हो? समाज शिक्षा कार्यक्रमको नमुना परीक्षणका रूपमा लागू गरिएको पहिलो जिल्ला कुन हो भनिएको छ। अप्सन ए बाँके, अप्सन बी काभ्रे पलाञ्चोक, अप्सन सी सिन्धुपलाञ्चोक, अप्सन डी उदयपुर। समाज शिक्षा कार्यक्रमको नमुना परीक्षणका रूपमा लागू गरिएको पहिलो जिल्ला कुन हो? बाँके, काभ्रेपलाञ्चोक, सिन्धुपलाञ्चोक, उदयपुर। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन ए रहेको छ, बाँके रहेको छ। अप्सन ए बाँके। प्रश्न नम्बर 6 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपका पक्षहरूमा कुन पर्दैन? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपका पक्षहरूमा कुन पर्दैन? अप्सन ए प्रभावकारिता, अप्सन बी समावेशीकरण, अप्सन सी शिक्षामा लैङ्गिक पक्ष, अप्सन डी निरन्तर शिक्षा। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपका पक्षहरूमा कुन पर्दैन? अप्सन ए प्रभावकारिता, अप्सन बी समावेशीकरण, अप्सन सी शिक्षामा लैङ्गिक पक्ष, अप्सन डी निरन्तर शिक्षा। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन डी रहेको छ, निरन्तर शिक्षा रहेको छ। अप्सन डी निरन्तर शिक्षा, अप्सन डी राइट आन्सर रहेको छ। प्रश्न नम्बर 7 समावेशीकरणको मूल सिद्धान्तमा कुन पर्दैन? समावेशीकरणको मूल सिद्धान्तमा कुन पर्दैन? अप्सन ए समतामूलक पहुँच, अप्सन बी पूर्ण सहभागिता, अप्सन सी विविधताको स्वीकृति र सम्मान, अप्सन डी विशेष माध्यमद्वारा प्राप्त गरिने शिक्षा। समावेशीकरणको मूल सिद्धान्तमा कुन पर्दैन? समतामूलक पहुँच, पूर्ण सहभागिता, विविधताको स्वीकृति र सम्मान, विशेष माध्यमद्वारा प्राप्त गरिने शिक्षा। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन डी रहेको छ, विशेष माध्यमद्वारा प्राप्त गरिने शिक्षा। अप्सन डी राइट आन्सर रहेको छ। प्रश्न नम्बर 8 उत्तर बाल्य अवस्थाको विशेषता मनोवैज्ञानिकका अनुसार कुन पर्दैन भनिएको छ। उत्तर बाल्य अवस्थाको विशेषता मनोवैज्ञानिकका अनुसार कुन पर्दैन? अप्सन ए बाल समूहको उमेर, अप्सन बी सृजनात्मक उमेर, अप्सन सी खेलको उमेर, अप्सन डी विद्यालय जाने उमेर। उत्तर बाल्य अवस्थाको विशेषता मनोवैज्ञानिकका अनुसार कुन पर्दैन? यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन डी रहेको छ, विद्यालय जाने उमेर पर्दैन। अप्सन डी राइट आन्सर रहेको छ। प्रश्न नम्बर 9 रहेको छ शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषतामा तलको कुन पर्दैन भनिएको छ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषतामा तलको कुन पर्दैन? उत्तेजना सामान्यीकरण, अप्सन बी उत्तेजना विभेदीकरण, अप्सन सी विस्मरण, अप्सन डी व्यवहारको आकृतिकरण। उत्तेजना सामान्यीकरण, उत्तेजना विभेदीकरण, विस्मरण, व्यवहारको आकृतिकरण। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन डी रहेको छ, व्यवहारको आकृतिकरण पर्दैन। अप्सन डी। प्रश्न नम्बर 10 सिकाइका अपवादहरूमा तलको कुन पर्दछन्? सिकाइका अपवादहरूमा तलको कुन पर्दछन्? अप्सन ए प्रतिक्षेत्र क्रिया, अप्सन बी सहज प्रवृत्ति, अप्सन सी परिपक्वता, अप्सन डी माथिका सबै। यस प्रश्नको सही आन्सर रहेको छ माथिका सबै, अप्सन डी रहेको छ। प्रतिक्षेप भनेको चाहिँ प्रतिक्षेत्र भएको छ, प्रतिक्षेप हुन्छ यहाँनिर, प्रतिक्षेप। अप्सन ए प्रतिक्षेप क्रिया, अप्सन बी सहज प्रवृत्ति, अप्सन सी परिपक्वता, माथिका सबै पर्सन राइट आन्सर रहेको छ, माथिका सबै। प्रश्न नम्बर 11 स्मृतिमा प्रभाव पार्ने तत्त्वहरूमा कुन पर्दैन? स्मृतिमा प्रभाव पार्ने तत्त्वहरूमा कुन पर्दैन? अप्सन ए सिकाइ, अप्सन बी धारणा, अप्सन सी पुनः स्मरण, अप्सन डी भण्डारण गर्नु। स्मृतिमा प्रभाव पार्ने तत्त्वहरूमा कुन पर्दैन भनेको छ। अप्सन ए सिकाइ, अप्सन बी धारणा, अप्सन सी पुनः स्मरण, अप्सन डी भण्डारण गर्नु। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन डी रहेको छ, भण्डारण गर्नु पर्दैन। प्रश्न नम्बर 12 सामाजिकरणका तत्त्वहरूमा कुन तत्त्व पर्दैन? सामाजिकरणका तत्त्वहरूमा कुन तत्त्व पर्दैन? अप्सन ए भाषा, अप्सन बी प्रेम र स्नेह, अप्सन सी सामाजिक अन्तर्क्रिया, अप्सन डी
विभेदीकरण सामाजिकरणका तत्त्वहरूमा कुन पर्दैन? भाषा, प्रेम र स्नेह, सामाजिक अन्तर्क्रिया, विभेदीकरण। कुन पर्दैन त? यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन डी रहेको छ, विभेदीकरण पर्दैन, अप्सन डी विभेदीकरण। प्रश्न नम्बर 13 नेपालमा शैक्षिक योजनाहरूको सूक्ष्म योजना निर्माणको तह कुन हो? नेपालमा शैक्षिक योजनाहरूको सूक्ष्म योजना निर्माणको तह कुन हो? अप्सन ए राष्ट्रिय सङ्घीय, अप्सन बी प्रादेशिक, अप्सन सी स्थानीय, अप्सन डी विद्यालय। नेपालमा शैक्षिक योजनाहरूको सूक्ष्म योजना निर्माणको तह कुन हो? राष्ट्रिय सङ्घीय, प्रादेशिक, स्थानीय, विद्यालय। कुन हो त? अप्सन डी रहेको छ, विद्यालय हो, अप्सन डी विद्यालय। प्रश्न नम्बर 14 इम्पोर्टेन्ट पनि रहेको छ यो। वर्तमानमा विद्यालयको आय व्ययको लेखा परीक्षण कुन निकाय दायरा हुने गर्दछ भनिएको छ। वर्तमानमा विद्यालयको आय व्ययको लेखा परीक्षण कुन निकाय दायरा हुने गर्दछ? गाउँ नगर शिक्षा समिति, अप्सन ए, अप्सन बी शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन सी सामाजिक विकास मन्त्रालय प्रदेश, अप्सन डी महालेखा परीक्षक भनिएको छ। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन ए रहेको छ, गाउँ नगर शिक्षा समिति, गाउँ नगर शिक्षा समिति दायरा हुने गर्दछ। प्रश्न नम्बर 15 शिक्षक मेन्टरिङबाट प्रत्यक्ष लाभान्वित हुने पक्ष कुन हो भनेको छ? लाभान्वित हुने पक्ष शिक्षक मेन्टरिङबाट। अप्सन ए नप्रवेशी शिक्षक, अप्सन ख अनुभवी शिक्षक, अप्सन ग विद्यालय प्रशासन, अप्सन ग समुदाय। कुन हो त लाभान्वित हुने? कुन हो? अप्सन ए रहेको छ राइट आन्सर, नप्रवेशी शिक्षक, अप्सन ए राइट आन्सर। प्रश्न नम्बर 16 शिक्षकको कार्यमूलक अनुसन्धान गर्नु कुन सक्षमतासँग सम्बन्धित छ? शिक्षकले कार्यमूलक अनुसन्धान गर्नु कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क निरन्तर सिकाइ र पेशागत विकास, अप्सन ख सञ्चार र सहकार्य, अप्सन ग विषयवस्तुको ज्ञान, अप्सन ग शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान। निरन्तर सिकाइ शिक्षक कार्यमूलक अनुसन्धान गर्नु कुन सक्षमतासँग सम्बन्धित छ? यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन ए रहेको छ, शिक्षक कार्यमूलक अनुसन्धान र प्रतिबिम्बन गर्नु भन्ने हुन्छ यहाँनिर। अनुसन्धान र प्रतिबिम्बन गर्नु कुन सक्षमतासँग सम्बन्धित छ? निरन्तर सिकाइ पेशागत विकाससँग सम्बन्धित छ। प्रश्न नम्बर 17 कार्यमूलक अनुसन्धान सिप शिक्षकको कुन सिप अन्तर्गत पर्दछ भनिएको छ? कार्यमूलक अनुसन्धान सिप शिक्षकको कुन सिप अन्तर्गत पर्दछ? अप्सन ए वैयक्तिक गुण, अप्सन बी सामाजिक गुण, अप्सन सी पेशागत गुण, अप्सन डी आर्थिक गुण। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन सी रहेको छ, पेशागत गुण रहेको छ, अप्सन सी राइट आन्सर, पेशागत गुण। प्रश्न नम्बर 18 युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमा कुन पर्दैन? युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमा कुन पर्दैन? अप्सन ए सिकारु, अप्सन बी गुणस्तरीय सिकाइ वातावरण, अप्सन सी गुणस्तरीय पाठ्यवस्तु, अप्सन डी गुणस्तरीय भौतिक संरचना। युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्षहरूमा कुन पर्दैन? अप्सन डी पर्दैन, गुणस्तरीय भौतिक संरचना पर्दैन, अप्सन डी। प्रश्न नम्बर 19 विद्यालय क्षेत्र विकास योजना 2073-2080 का प्रमुख उद्देश्यहरूमा कुन पर्दैन? विद्यालय क्षेत्र विकास योजना 2073-2080 का प्रमुख उद्देश्यहरूमा कुन पर्दैन भनेको छ? असमय समता, अप्सन बी गुणस्तर, अप्सन सी सक्षमता, अप्सन डी समानता। अप्सन डी पर्दैन, समानता पर्दैन, अप्सन डी यस प्रश्नको राइट आन्सर रहेको छ। प्रश्न नम्बर 20 राष्ट्रिय प्रारूपको गुणस्तर सम्बन्धी सूचकहरू विक्रम 2087 सम्म प्राथमिक तह पुरा गर्ने दर को सूचक कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेको छ। राष्ट्रिय प्रारूपको गुणस्तरीय सम्बन्धी सूचकहरू 2087 सम्म प्राथमिक तह पुरा गर्ने दर
को सूचक कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ। 79.5% पुर्याउने लक्ष्य रहेको छ। 79.5 पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 21 विद्यालय सुशासनको आयामहरूमा कुन पर्दैन? विद्यालय सुशासनको आयामहरूमा कुन पर्दैन भनेको छ। अप्सन ए राजनीतिक, अप्सन बी आर्थिक, अप्सन सी सामाजिक, अप्सन डी पेशागत व्यावहारिक। कुन पर्दैन? अप्सन डी पर्दैन, पेशागत व्यावहारिक पर्दैन। अप्सन डी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 22 क्षतिपूर्ति सहित नागरिक वडापत्रको प्रयोग कहिलेबाट सुरु भयो भनेको छ। क्षतिपूर्ति सहित नागरिक वडापत्रको प्रयोग कहिलेबाट सुरु भयो? विक्रम 2057, 2064, 2070, 2061। कहिलेबाट सुरु भयो त? अप्सन सी राइट एन्सर रहेको छ। 2070 1 महिना 2 गतेबाट सुरु भएको हो यो। प्रश्न नम्बर 23 परम्परागत फाइलिङ प्रणालीमा कुन पर्दैन? परम्परागत फाइलिङ प्रणालीमा कुन पर्दैन? अप्सन ए पोको फाइलिङ, अप्सन बी खोपे फाइलिङ, अप्सन सी बाकस फाइलिङ, अप्सन डी दराज फाइलिङ। कुन पर्दैन त? दराज फाइलिङ पर्दैन। दराज फाइलिङ पर्दैन। परम्परागत फाइलिङ प्रणालीमा दराज फाइलिङ पर्दैन। प्रश्न नम्बर 24 शैक्षिक नेतृत्वको नवीनतम अवधारणा अनुसार विनियम नेतृत्वभित्र तलको कुन पर्दछ? अप्सन ए वितरित नेतृत्व, अप्सन बी पुरस्कार र सुविधा, अप्सन सी अन्तर्वैयक्तिक सम्बन्ध, अप्सन डी सांस्कृतिक मूल्य। शैक्षिक नेतृत्वको नवीनतम अवधारणा अनुसार विनियम नेतृत्वभित्र तलको कुन पर्दछ? वितरित नेतृत्व, पुरस्कार र सुविधा, अन्तर्वैयक्तिक सम्बन्ध, सांस्कृतिक मूल्य। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ, पुरस्कार र सुविधा रहेको छ। प्रश्न नम्बर 25 रहेको छ कक्षा कोठामा विद्यार्थी उत्प्रेरणा तथा संवेग व्यवस्थापन कुन अन्तर्गत पर्दछ? बसाइ व्यवस्थापन, शिक्षण सिकाइको व्यवस्थापन, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन, समूह कार्यको व्यवस्थापन। कक्षा कोठामा विद्यार्थी उत्प्रेरणा तथा संवेग व्यवस्थापन कुन अन्तर्गत पर्दछ भनेको छ। कुन व्यवस्थापन अन्तर्गत पर्दछ? बसाइ व्यवस्थापन, शिक्षण सिकाइको व्यवस्थापन, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन, समूह कार्यको व्यवस्थापन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन। यस प्रश्नको राइट एन्सर रहेको छ। प्रश्न नम्बर 26 प्रयोगको आधारमा गोलोभ र नक्सा कस्तो सामग्री हो? प्रयोगको आधारमा गोलोभ र नक्सा कस्तो सामग्री हो? अप्सन क स्थूल, अप्सन ख अर्धस्थूल, अप्सन ग दृश्य, अप्सन ग श्रव्य र दृश्य। प्रयोगको आधारमा गोलोभ र नक्सा कस्तो सामग्री हो? यो दृश्य हो। अप्सन ग दृश्य। अप्सन ग दृश्य। प्रश्न नम्बर 27 वस्तुगत प्रश्नको प्रकारमा तलको कुन पर्दैन? वस्तुगत प्रश्नको प्रकारमा तलको कुन पर्दैन? अप्सन ए ठिक बेठिक प्रश्न, अप्सन बी खाली ठाउँ भर्ने प्रश्न, अप्सन सी वैकल्पिक प्रश्न, अप्सन डी बुदा रिपोर्ट गर्ने। कुन पर्दैन भनेको छ। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन डी। अप्सन डी हुन्छ यस प्रश्नको राइट एन्सर, बुदा रिपोर्ट गर्ने पर्दैन। प्रश्न नम्बर 28 पाठ्यक्रमविद हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन्? पाठ्यक्रमविद हिल्डा टावाका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा छन् भनिएको छ। 5 वटा रहेका छन्। अप्सन बी राइट एन्सर रहेको छ 5 वटा। प्रश्न नम्बर 29 फाइदा र बेफाइदा छुट्याउन संज्ञात्मक क्षेत्रको कुन तह अन्तर्गत पर्दछ भनिएको छ। फाइदा र बेफाइदा छुट्याउन संज्ञात्मक क्षेत्रको कुन तह अन्तर्गत पर्दछ? अप्सन क ज्ञान, अप्सन ख बोध, अप्सन ग विश्लेषण, अप्सन ग मूल्याङ्कन। फाइदा र बेफाइदा छुट्याउन संज्ञात्मक क्षेत्रको कुन तह अन्तर्गत पर्दछ? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, विश्लेषण रहेको छ। अप्सन सी विश्लेषण। प्रश्न नम्बर 30 नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो भनेको छ। अप्सन ए आवश्यकताको पहिचान, अप्सन बी नीतिगत निर्णय, अप्सन सी पाठ्यक्रमको विकास,
यहाँ जिति भएको छ, यहाँ नीतिगत हो। यो यहाँनिर नीति हुन्छ, यहाँनिर नीतिगत निर्णय, नीतिगत निर्णय। पाठ्यक्रमको विकास, पाठ्यक्रम र स्वीकृति र कार्यान्वयन। नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो भनिएको छ? दोस्रो चरण कुन हो त? दोस्रो चरण नीतिगत निर्णय हो। अप्सन बी राइट एन्सर रहेको छ। पहिलो आवश्यकताको पहिचान हो, दोस्रो यो भइहाल्यो नीतिगत निर्णय, तेस्रो पाठ्यक्रमको विकास भइहाल्यो, चौथो पाठ्यक्रम स्वीकृति र कार्यान्वयन र पाँचौं मूल्याङ्कन हो। प्रश्न नम्बर 31, शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको कुन हो? शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको कुन हो? अप्सन ए पाठ्यपुस्तक छनौट र प्रयोग, अप्सन बी पाठको उद्देश्य, अप्सन सी मूल्याङ्कन, अप्सन डी शिक्षण क्रियाकलाप। शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको कुन हो भनेको छ? पाठ्यपुस्तक छनौट र प्रयोग, पाठको उद्देश्य, मूल्याङ्कन, शिक्षण क्रियाकलाप। शिक्षण क्रियाकलाप भनेको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ। यस प्रश्नको राइट एन्सर बहुपाठ्यपुस्तक छनौट र प्रयोग रहेको छ। बहुपाठ्यपुस्तक छनौट र प्रयोग अप्सन ए राइट एन्सर रहेको छ। प्रश्न नम्बर 32, कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरिएको विषय कुन हो? समावेश नगरिएको विषय कुन हो? सामाजिक अध्ययन, विज्ञान तथा वातावरण भएको छ, विज्ञान तथा प्रविधि हो। यहाँनिर विज्ञान तथा प्रविधि, स्वास्थ्य तथा शारीरिक, नेपाली। समावेश चाहिँ नभएको नेपाली, अप्सन डी हो। यो समावेश नगरिएको विषय नेपाली। प्रश्न नम्बर 33 रहेको छ, गणित विषय अध्यापन गर्दा प्रयोग गरिने शिक्षण विधिमा तलको कुन पर्दैन भनेको छ? गणित विषय अध्यापन गर्दा प्रयोग गरिने शिक्षण विधिमा तलको कुन पर्दैन? अप्सन ए आगमन तथा निगमन विधि, अप्सन बी समस्या समाधान विधि, अप्सन सी प्रयोगात्मक विधि, अप्सन डी अवलोकन विधि। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी अवलोकन विधि हो। अवलोकन विधि। प्रश्न नम्बर 34, वार्षिक शैक्षिक योजना कसले तयार पार्दछ? वार्षिक शैक्षिक योजना कसले तयार पार्दछ भनिएको छ? विषय शिक्षकले भइहाल्यो। यो विषय शिक्षकले पार्दछ। विषय शिक्षकले शैक्षिक योजना, वार्षिक शैक्षिक विषय शिक्षकले। वार्षिक कार्ययोजना प्रहले। प्रश्न नम्बर 35, दैनिक पाठ्ययोजनाका अङ्गहरू कतिवटा छन्? कतिवटा छन् त? 5 वटा छन्। अप्सन सी 5 वटा रहेको छ राइट एन्सर। प्रश्न नम्बर 36, परियोजना कार्यविधिका प्रतिपादक को हुन्? परियोजना कार्यविधिका प्रतिपादक को हुन्? परियोजना कार्यविधिका प्रतिपादक को हुन्? अप्सन क प्लेटो, किलप्याट्रिक, डिभिलियर्स, बेकन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ, किलप्याट्रिक हुन्। किलप्याट्रिक। प्रश्न नम्बर 37, मूल्याङ्कनको कुन अन्य साधनले व्यावहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ भनेको छ? केले त मूल्याङ्कनको कुन अन्य साधनले व्यावहारिक पक्षको मापनलाई प्रभावकारी बनाउँछ? अप्सन ए अवलोकन, अप्सन बी श्रेणी मापन, अप्सन सी स्वमूल्याङ्कन, अप्सन डी रोजु सूची। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए अवलोकन रहेको छ। यस प्रश्नको राइट एन्सर। प्रश्न नम्बर 38, मूल्याङ्कनलाई 4 प्रकारमा विभाजन गर्ने शिक्षाविद को हुन्? मूल्याङ्कनलाई 4 प्रकारमा विभाजन गर्ने शिक्षाविद को हुन्? अप्सन ए माइकल स्काइमेन, अप्सन बी लिन ग्राउन्ड लन्डे, अप्सन सी रोबर्ट सल इवेल, अप्सन डी पोफाम। मूल्याङ्कनलाई 4 प्रकारमा विभाजन गर्ने शिक्षाविद को हुन्? लिन ग्राउन्ड ल्यान्डले गरेका हुन्। यो चाहिँ यिनले स्थान निर्धारण पनि गरेका छन्, निर्माणात्मक, निदात्मक, निर्णयात्मक।
प्रश्न नम्बर 39 रहेको छ रुबिक्सको आधारभूत पक्ष कुन होइन भनेको छ। रुबिक्सको आधारभूत पक्ष कुन होइन? मूल्याङ्कनको आधार, मूल्याङ्कनको सूचक र त, अङ्कनको व्यञ्जन, क्षेत्र र क्रम निर्धारण भनिएको छ। यस प्रश्नको सही आन्सर रहेको छ अप्सन डी रहेको छ, क्षेत्र र क्रम निर्धारण। अप्सन डी राइट आन्सर रहेको छ। प्रश्न नम्बर 40 एकीकृत पाठ्यक्रम 1-3 ले मूल्याङ्कनका तरिका कति उल्लेख गरेको छ? एकीकृत पाठ्यक्रम 1-3 ले मूल्याङ्कनका तरिका कति उल्लेख गरेको छ? 9 वटा उल्लेख गरेको छ। अप्सन सी राइट आन्सर रहेको छ, 9 वटा। प्रश्न नम्बर 41 उद्देश्यका आधारमा अनुसन्धानको प्रकारमा कुन पर्दैन? वर्णनात्मक अनुसन्धान, अप्सन ए। अप्सन बी अन्वेषणात्मक अनुसन्धान, अप्सन सी सहसम्बन्ध अनुसन्धान, अप्सन डी परिमाणात्मक अनुसन्धान। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन डी रहेको छ, परिमाणात्मक अनुसन्धान। अप्सन डी रहेको छ। प्रश्न नम्बर 42 तलको मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ? अप्सन ए रेखीय प्रक्रिया, अप्सन बी चक्रीय प्रक्रिया, अप्सन सी सैद्धान्तिक प्रक्रिया, अप्सन डी व्यावहारिक प्रक्रिया। तलका मध्ये कार्यमूलक अनुसन्धान कुन प्रक्रियासँग सम्बन्धित छ? यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन बी रहेको छ, चक्रीय प्रक्रिया। अप्सन बी राइट आन्सर रहेको छ। प्रश्न नम्बर 43 कार्यमूलक अनुसन्धानको अन्तिम चरण कुन हो? अप्सन ए प्रतिबिम्बन, अप्सन बी अवलोकन, अप्सन सी कार्य, अप्सन डी योजना। कार्यमूलक अनुसन्धानको अन्तिम चरण कुन हो? यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन ए रहेको छ, प्रतिबिम्बन रहेको छ राइट आन्सर। प्रश्न नम्बर 44 मामला अध्ययनको विशेषता कुन होइन? अप्सन क वैयक्तिक अध्ययन, अप्सन ख गहन अध्ययन, अप्सन ग गुणात्मक अध्ययन, अप्सन ग परिमाणात्मक अध्ययन। मामला अध्ययनको विशेषता कुन होइन भनेको छ? अप्सन डी होइन, परिमाणात्मक अध्ययन। अप्सन डी होइन यस प्रश्नको राइट आन्सर। प्रश्न नम्बर 45 आइएमइआइएस भर्जन 5.1 मा कतिवटा मोड्युल छन् भनिएको छ? कतिवटा मोड्युल छन्? कतिवटा मोड्युल रहेका छन्? अप्सन डी 9 वटा मोड्युल रहेका छन्। अप्सन डी राइट आन्सर रहेको छ। प्रश्न नम्बर 46 साधारणतया कम्प्युटर हार्डवेयर कति प्रकारका हुन्छन्? यो सबैलाई थाहा भएको कुरा होला, 4 वटा हुन्छन्, 4 वटा। अप्सन के प्रश्न नम्बर 47 रहेको छ टुल्स फर ग्रुप डिस्कसनमा तलको कुन पर्दैन भनेको छ? डिस्कसनमा कुन पर्दैन होला? यहाँले थाहा पाइसक्नु भएकोलाई युट्युब पर्दैन। टुल्स फर ग्रुप डिस्कसनमा तलको कुन पर्दैन त? युट्युब पर्दैन। प्रश्न नम्बर 48 रहेको छ शिक्षकको चक र डस्टर भए जस्तै सिकर्मीको के हुन्छ? शिक्षकको चक र डस्टर भए चाहिँ सिकर्मीको के हुन्छ भनेको छ? शिक्षकको चक र डस्टर काम गर्ने साधन भए सिकर्मीको के हुन्छ होला? अप्सन बी राइट आन्सर रहेको छ, करौती रहेको छ। अप्सन बी राइट आन्सर के रहेको छ त? करौती रहेको छ। प्रश्न नम्बर 49 रहेको छ 600 को 40% को 40% कति हुन्छ भनिएको छ? कति हुन्छ होला? 600 को 40% को 40% कति हुन्छ? अप्सन बी 96 हुन्छ यस प्रश्नको राइट आन्सर। प्रश्न नम्बर 50 रहेको छ 15-17 बाट कति साझा संख्या घटाउँदा 6-7 हुन्छ भनिएको छ? कति हुन्छ होला? कति हुन्छ होला तपाईलाई हिसाब गर्नु नै आफैले पनि सक्नुहुन्छ। अप्सन बी रहेको छ यसको राइट आन्सर 3 हुन्छ। अप्सन बी 3 हुन्छ।